लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथुलिने गरेर र विभिन्न हाम्रा हाम्रो पारिवारिक संरचना हाम्रो सामाजिक सम्बन्धलाई फलबल हुने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन् यस सन्दर्भमा अहिले अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ धन्यवाद बन्द गर्ने निर्णय त आज भइसक्यो र यसमा अब प्राविधिक रूपमा साथीहरू लाग्नु भएको छ प्राविधिक रूपमा सम्भव भएसम्म यो आजैबाट पनि त सम्भव हुनसक्छ र एकार्कै छुट्यो भने लगातार रूपमा प्राविधिक रूपमा गर्नुपर्ने हुन्छ आइसक्रिमहरू सबैको अब यसमा सहयोग चाहिन्छ जा, र यसका निम्ति सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरण तयारीमा गइसकेको छ नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक सधैँका लागि बन्द गर्ने निर्णय गरेसँगै सरकारको उक्त निर्णयको कतै समर्थन भइरहेको छ भने कतै विरोध भइरहेको छ विशेष गरी नेकपा माओवादी केन्द्रका समर्थक कार्यकर्ताहरूले सरकारको उक्त निर्णयको समर्थन गरेका छन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल लगायतका व्यक्तिहरूले सरकारको उक्त निर्णयको विरोध गरेका छन् साथै चर्चित सञ्चारकर्मी रूपेश पनि सरकारको निर्णयको विरोध गरेका छन् भने चर्चित सञ्चारकर्मी समा थापाले सरकारको निर्णयको समर्थन गरेकी छन् यस्तै चर्चित सामाजिक अभियन्ता ईसा गुरुङले पनि सरकारको निर्णयको स्वागत गरेकी छन् आखिर कुन कुन नेता तथा कुन कुन अभियन्ताहरूले के भने त यस भिडियोमा यसै बारेमा चर्चा गर्नेछौँ कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला आदरणीय दर्शक महानुभाव नमस्कार जिएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ नेपाल सरकारको मन्त्री परिषदको आज बसेको बैठकले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको उक्त निर्णयको विरोध गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् सामाजिक सञ्जाललाई नियमन गर्ने हो बन्द गर्ने होइन समस्या कन्टेन्टको हो प्लेटफर्मको होइन अराजकता अभिव्यक्तिमा होला माध्यमको के दोष टिकटकका कैयौँ युजर र कन्टेन्ट खराब छन् तर सबै युजर र कन्टेन्ट खराब छैनन् प्राविधिक रूपमा खराबलाई कन्ट्रोल गर्न सकिन्छ टिकटकमा हालेको भिडियो रिलमा हाल्न मिल्छ इन्स्टामा हाल्न मिल्छ फेसबुकमा हाल्न मिल्छ के सबै प्लेटफर्म बन्द गर्दै जाने हो त यो निर्णय गर्ने सत्ताधारी दलका कैयौँ नेता भ्रष्ट होलान् के अब पार्टी बन्द नै गरिदिने हो त मूलधारको ढोका बन्द गरेका कयौँ प्रतिभाहरू सामाजिक सञ्जालबाट उदाए मूलधारले लुकाएका कैयौँ समाचार सामाजिक सञ्जालले उजागर गरे सामाजिक सञ्जालले फैलाएका कैयौँ अफवाहहरूलाई मूलधारले फेक प्रमाणीकरण गरे आजको युगमा सोसल मिडियाको विकल्प सुधारिएको सोसल मिडिया हो सत्ताधारी दलकै जिम्मेवार पदाधिकारीहरूको विरोधको अर्थ चाहिँ बुझिएन के यो निर्णय माओवादी केन्द्रको मात्र हो भन्दै उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्न खोजेका छन् त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि सरकारको उक्त कदमको विरोध गरेका छन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल मार्फत यसको विरोध गरेका छन् उनले लेखेका छन् टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो कदम हिँडेको छ सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो यसमा सरकारको नियत अभिव्यक्ति तथा वैदिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो सरकारले यो कदम सच्याउनु पर्छ यसमा किन्तु परन्तु केही पनि चल्दैन भन्दै उनले सरकारको विरोध गरेका छन् त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पनि सरकारको उक्त निर्णयको विरोध गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् टिकटक बन्द गर्ने निर्णय ठिक होइन सामाजिक सञ्जालको गलत प्रयोगलाई नियमन गर्नुपर्छ तर एउटा मात्र प्लेटफर्मले गर्दा सामाजिक सद्भाव बिग्रियो राष्ट्रियता कमजोर भयो भन्नु प्रविधिको विकासलाई नबुझ्नु हो टिकटक त धेरै मध्ये एउटा माध्यम हो सरकार अधिनायकवादी बाटोमा हिँड्न खोज्यो यस्ता निर्णयले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्छ सरकारले यो निर्णय तुरन्त फिर्ता गरोस् भन्दै उनले सरकारको निर्णयको विरोध गरेका छन् एपी वान टेलिभिजनमा एपी सेन्टर कार्यक्रम सञ्चालन गरेर चर्चामा आएकी चर्चित पत्र समा सरकार समा थापाले मा सामाजिक सञ्जाल मार्फत सरकारको उक्त निर्णयको समर्थन गरेकी छन् उनले लेखेकी छन् गाली खाइन्छ थाहा छ तर टिकटक बन्द भएकोमा म खुसी छु अभिव्यक्ति स्वतन्त्रताको मानक टिकटक सुचारु मात्र होइन मेरो व्यक्तिगत विचारमा यसका क्षणिक फाइदाभन्दा दीर्घकालीन रूपमा निम्त नसक्ने खतरा धेरै थिए त्यस्तै चर्चित सामाजिक अभियन्ता ईसा गुरुङले पनि सरकारको निर्णयको स्वागत गरेकी छन् टिकटक बन्द गर्ने सरकारको निर्णयमा आफू खुसी भएको उनले सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति सार्वजनिक गरेकी छन् ग्यालेक्सी टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गरेर चर्चामा आएका चर्चित पत्रकार युवराज कणेलले पनि सरकारको उक्त निर्णयको विरोध गर्दै सरकारलाई व्यङ्ग्यात्मक टिप्पणी गरेका छन् उनले ले लेखेका छन् टिकटकले गणतन्त्र धरापमा पऱ्यो कि सरकार केही त पक्कै पऱ्यो है त्यस्तै चर्चित नायक साथै कार्यक्रम प्रस्तुता आसिफ शाहले पनि सरकारको उक्त निर्णयको विरोध गरेका छन् उनले लेखेका छन् टिकटक बन्द गर्ने निर्णय गलत छ हाम्रो सरकारले जहिले पनि निर्णय लिने मामलामा फितलो प्रदर्शन गर्छ र तीव्रो आलोचना आइसकेपछि सचिन्छ सामाजिक सञ्जालको दुरुपयोग भएको होला तर त्यसको विकल्प सोसल मिडिया प्लेटफर्म नै बन्द गरिनु कदापि होइन यो निर्णय निकै बचपना छ यदि निर्णय फिर्ता भन्ने खबर सुन्न आएमा सरकारको इज्जतको झनै कवाडा हुने निश्चित छ भन्दै उनले सरकार सरकारको विरोध गरेका छन् त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सरकारको निर्णयको विरोध गर्दै सामाजिक सञ्जालमा लेखेका छन् तिम्रो अनुहार देखाएर तिम्रा समर्थकले भन्थे यी हाम्रा महान नेताहरूको सङ्घर्ष त्याग बलिदानको कारणले हो बोल्न पाइएको तिनलाई पनि आफ्नो सक्कर अनुहार देखाइदियो अब के भनेर तिमीलाई जोगाइदिने भन्ने तिनलाई सिकाऊ ज्ञानेन्द्र शाहले आफ्नो मन्त्री निच्छ शमशेरको मुखबाट एफएमले समाचार भन्न पाउँदैन भनाउनु र तिमीहरूले मन्त्री रेखा शर्माको मुखबाट टिकटक भिडियो बनाउन पाउँदैनौ भनाउनु के फरक छ तर टिकटक बन्द गरेर स्वतन्त्रता बन्द गरेका हो कि प्रदूषण टिकटक मात्र रोक्छौ कि टिकटकको त्यही भिडियो सेयर हुने रिल्स स्टोरी युट्युब सर्ट्स इन्स्टाग्राम थ्रेड्स ट्विटर पनि रोक्छौ मान्छेलाई नैतिक हुन सिकाउँछौ कि मान्छेका मुख थुन्दै हिँड्छौ हामी हेर्नेछौँ त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि टिकटक बन्द गर्ने निर्णय अस्वीकार्य आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको बताएको छ सरकारले टिकटकलाई प्रतिबन्ध गरेर अधिनायकवादको नयाँ अध्याय प्रारम्भ गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बताएका छन् लोकतन्त्रमा विधि पद्धति बसाल्ने विकृति विसङ्गति रोक्ने नियमन गर्ने कुरा प्रधान हुन्छन् तर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुरा स्वीकार्य हुने छैन भन्दै उनले यस्तो अभिव्यक्ति सार्वजनिक गरेका छन् त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पनि सरकारको उक्त निर्णयको विरोध गरेका छन् सरकारले टाउकोमा जुम्रा पर्यो भन्दैमा टाउको नै छिनाएको भन्दै उनले सरकारको व्यङ्ग्य गरेका छन् नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला नेपाली टिकटक प्रयोगकर्ताहरूलाई आयो एकदमै दुःखद खबर नेपाल सरकारले टिकटक बन्द गर्ने भएको छ आज बसेको मन्त्री परिषदको बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन् सामाजिक सद्भाव बिग्रिन थालेकाले टिकटक बन्द गर्ने निर्णय गरेको उनले बताएकी छन् उनले उक्त निर्णय कार्यान्वयनमा लैजाने प्रक्रिया केही दिनमै सुरु हुने बताएकी छन् आज निर्णय मात्र भएको हो र यसलाई बन्द गर्न के के गर्नुपर्ने हो मन्त्रालयले प्रक्रियामा लैजान्छ भन्दै उनले सार्वजनिक अभिव्यक्ति दिएकी छन् नेपाल सरकारले केही समय अगाडिदेखि नै टिकटक फेसबुक युट्युब लगायतका सामाजिक सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने बताइरहेको थियो नेपाल सरकारको यो निर्णयप्रति तपाईँहरूको धारणा के छ के नेपालमा टिकटक बन्द हुनु राम्रो हो त आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला हस् त नमस्कार धन्यवाद